দাদি আচ্ছা উদ্ঘোষক রেস মা মানব সমাজকে লাগি খাটনু ভাগা আদরণীয় সচিবজু রেস কার্যক্রমকা সভা অধ্যক্ষ এবং এস নগরপালিকাকা প্রমুখজু রেস কার্যক্রমকা প্রমুখ অতিথি রেস আমরো এটা গরিব গৌরবময় মুলুককে শ্রদ্ধেয় প্রথম মহিলা र यस कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय मानव सेवाको लागि र मानवताको लागि अझ विशेष त हामी समृद्ध र सुखी नेपालीको लागि लागिरहनुभएका आदरणीय सम्पूर्ण समाजसेवी महानुभावहरू र आजको यो कार्यक्रममा जुन मेची महाकालीबाट तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ यो उपस्थितलाई स्वागत गर्न उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र तपाईँहरूलाई धेरै धेरै स्वागत छ र तपाईँहरूको जीवनको एउटा महत्त्वपूर्ण भूमिकामा तपाईँले जुन योगदान पुर्याउनु भएको छ यसको लागि म धन्यवाद र तपाईँलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु विशेष त आज यो मानवसँग जोड्दाखेरि मलाई एउटा कथा चाहिँ याद आउँछ हेर्नुहोस् कथा के हो भने आजभन्दा 5000 वर्ष पुरानो कथा हो यो जब भीष्म पितामह महाभारतको तपाईँहरूले सुन्नुभयो होला कथा भीष्म पितामह जब त्यो बाणको सयामा गएर विश्राम लिने अवस्थामा पुग्छ र भीष्म पितामहले एउटा प्रतिज्ञा के गरेको हुन्छ भन्दाखेरि एउटा इच्छा मरणको पनि उसको वरदान पाएको हुन्छ र उसले एउटा प्रतिज्ञा के गरेको हुन्छ भने जबसम्म हस्तिनापुर सुरक्षित हुँदैन तबसम्म मर्दिनँ भनेर यसो गर्दा गर्दै पनि केही समय बितेको थियो भीष्मलाई पनि एउटा मनमा के लाग्यो भन्दाखेरि मैले यत्रो बाणले घोचाएर किन बाँच्नु पऱ्यो मैले भनेर चाहिँ सोचेँ कि त्यो सोचाइ चित्रगुप्तलाई थाहा हुन्छ हेर्नुहोस् र चित्रगुप्त तुरुन्तै आउँछ र भन्छ तपाईँले किन सोच्नुभयो यो महात्मा भीष्म भनेर सोद्धाखेरि होइन मैले यत्रो पीडा चाहिँ किन भोग्नु पऱ्यो होला मैले चाहिँ एक्चुली जान्न पाउन तपाईँसँग भनेर भन्दाखेरि पीडाको कारण उहाँले यसो हेर्छ हेरेपछि पूर्वजन्ममा कुरा रहेछ हेर्नुहोस् पूर्वजन्ममा भीष्म पितामह एउटा राजकुमारी रहेछ उहाँ जब एउटा जङ्गलको किनाराबाट चाहिँ गुज्रिँदै थियो रथको यात्राबाट त्यो रथको यात्रा सँगसँग जोड्दाखेरि केही पर पुग्दाखेरि एउटा सर्प सडकको बिचमा चाहिँ त्यो बिरामी भएर बसिरहेको रहेछ त्यो सर्प बसिरहँदाखेरि त्यो रथले कुल्चेर हिँड्नु त भएन त्यसो भएर भीष्म आफै उत्रेर त्यो रथबाट उत्रेर आफ्नो त्यो बाणको टोड्कामा उसले उठाएर सर्पलाई एउटा साइडमा लगाएर हिँड्यो साइडमा लगाएर हिँडेको भीष्मलाई थाहा छैन त्यो राजकुमारलाई थाहा छैन हेर्नु र उसले भन्छ चित्रगुप्तले भन्छ तपाईँले जुन सर्पलाई लगाएर त्यो ठाउँमा राखिदिनु भएको थियो त्यो सर्प एउटा काँडाको बबलको काँडाको रुखमा गएर अड्किएको रहेछ तपाईँको जसरी तपाईँ आज बाणमा उन्दिनु भयो त्यसरी नै उन्डेको रहेछ त्यसकारण तपाईँले त्यो हिजोको जुन एउटा कर्म गर्नुभएको थियो आज यो जुनीमा आएर तपाईँ भोग्दैछ भन्छ कि यो जुनीको भगाइ मैले किन अनुभव गरेँ भन्दाखेरि साँच्चै नै मलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ कि यो क्षेत्रमै मेरो यो क्षेत्रमा चाहिँ तपाईँहरू उपस्थित हुनुभयो र यो क्षेत्रमै तपाईँको मानव आश्रम बस्ने भयो र यो क्षेत्रमा नै मानव आश्रमको घर पनि बन्ने भयो हेर्नुहोस् र मलाई के लाग्छ भने कि पूर्वजन्ममा मैले पनि केही राम्रो काम गरेँ हेर्नुहोस् यसकारण चाहिँ मानव आश्रम मैले सेवा गर्ने एउटा अवसर र यो आश्रमलाई चाहिँ बनाउने अवसर मैले पनि पाएँ जस्तो लाग्यो त्यस कारण मैले तपाईँहरूलाई चाहिँ यो मेची महाकालीबाट आउनुभएकालाई तपाईँहरूले पनि एउटा शुभ अवसर पाउनु भएको छ पूर्वजन्ममा तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ कि त्यो कामको लागि आज पुरस्कारको रूपबाट तपाईँले पाइराख्नु भएको छ किन भन्दाखेरि मानव सेवा गर्ने भनेको तपाईँहरूले देख्नु भएको छ यो मैले भिडियो हेर्दै थिएँ कतिको चाहिँ मेहनत गर्नुपर्छ र कतिको सबै त्याग गर्नुपर्छ कसैले राजनीति गर्दाखेरि त्याग गरेको भन्दा पनि चर्को त्याग हेर्नुहोस् न होइन त्यस कारण मलाई लाग्छ तपाईँहरूकै एउटा योगदानले तपाईँहरूको एउटा मानवताको नाताले तपाईँहरूले आज जुन कार्य गर्दै हुनुहुन्छ यसको लागि म धेरै धेरै तपाईँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र खुसियाली पनि बाँड्न चाहन्छु कि यो अब मानव रै नेपाल बन्दैछ भनेर हामी समाजवाद उन्मुखको रूपबाट चाहिँ हिजो 2074 साल मङ्सिर 21 गतिको निर्वाचनमा भनेका थियौँ सुखी नेपाली समृद्ध नेपाल हामी बनाउँछौँ यो मुलुकको लागि भनेर भनेका थियौँ
सधैं प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा रहेको यो आजको सरकार तब हामीलाई थाहा छ इतिहासको 70 वर्षको कालखण्डमा हेर्नु होला तपाईहरुले यो प्रधानमन्त्रीको कार्यकाल बाहेक चाहिँ अरुको कार्यकाल हामीले सुन्ने देखेका छौं कसैको कार्यकाललाई चाहिँ हामीले यसरी मानवतासँग या त यो मुलुकलाई समृद्ध बनाउने सुखी नेपाली बनाउने सवालहरुमा धेरै कम देखेका छौं त्यसकारण मलाई आज हाम्रो एउटा सौभाग्य पनि हो मैले अघि नै कथा भनेको जस्तै पूर्वजन्ममा धेरै राम्रो काम गरेको मान्छेहरु मात्रै पनि नेपालमा जन्मिन्छ भन्ने मलाई लाग्छ हेर्नुस् किनभने नेपाल एउटा स्वर्ग भूमि हो आज सगरमाथा भएको देश भनेर हामी चिनाउँछौ हेर्नुस् र शान्तिदूत गौतम बुद्धले जन्मेको देश भन्छौ हामी गोर्खाली वीर गोर्खालीको नामले चिन्छौ 85,000 मेगावाट निकाल्न सक्ने क्षमताको संसारका दोस्रो मुलुक पानी भएको मुलुकमा हामी चिन्छौ र सभ्यता र संस्कृतिको कुरा गर्ने सबैभन्दा धनीको मुलुकबाट चिन्छौ र हामी प्राकृतिक सौन्दर्यताको कुराहरु गर्दाखेरि सबैभन्दा ठूलो देशको नामबाट चिन्छौ भने एउटा तपाईहरुले चाहिँ अघि नै भाइले भनिसक्नु भएको छ नेपाल सांगीतिक क्षेत्रको पनि एउटा मुलुक हो भनेर चाहिँ चिनाउन भ्यायो हेर्नु सामले किन भन्दाखेरि मैले म त एउटा प्रतिनिधि पात्र मात्रै हो मुलुकलाई विश्व रेकर्ड राख्ने एउटा प्रतिनिधि पात्र मात्रै हो त्यसकारण मैले आज तपाईहरुलाई धेरै भाषण नगरिकन यो ठाउँबाट चाहिँ जसरी आज म शहरी विकास राज्य मन्त्रीको हैसियतले तपाईहरुसँग बसिरहेका छु र मलाई दिदीले मलाई भन्नुभयो कि यो यस्तो यस्तो यो बिल्डिङलाई चाहिँ यसो गर्नुपर्छ भन्नुभयो र त्यही दिनको कुरा हो प्रधानमन्त्रीसँग कुरा भएपछि तुरुन्तै हामीले यसलाई निर्णयार्थ पठायौँ र निर्णयार्थ गइसकेपछि अब कमसेकम पनि केही दिनमै अब तपाईँको मानव आश्रम गुरुबाट यो घरहरू प्रयोग हुन्छ यो घरहरू प्रयोग गर्नुको लागि मेयर साहबलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु मैले मेयर साहबले पनि पूर्वजन्ममा धेरै राम्रो काम गरेको छ यो कार्य नगरिकन मलाई लाग्छ यो मानव आश्रममा उपमेयर साहब पनि यहाँ हुनुहुन्छ फेरि उहाँलाई चाहिँ भनेर भन्नुहुन्छ आज जहाँ जहाँ जो जो उपस्थित हुनुहुन्छ तपाईँहरू यहाँ यो सबै हिजोको जुनीमा हामीले धेरै राम्रो काम गरिरहेछ होइन त्यसकारण वर्ल्ड बुक रेकर्ड राख्दाखेरि मैले धेरै कुराहरू तपाईँहरूसँग म जोड्न चाहन्न आज 4 घन्टा 5 मिनटको अन्तरालको चाहिँ मैले आफ्नो बिताएँ टाइम यो समयलाई चाहिँ तपाईँहरूसँग केही मिनट मात्रै म केही गीतबाट चाहिँ म तपाईँहरूलाई चाहिँ आफ्नो कुरा राख्न चाहन्छु अब भाषण भन्दाखेरि धेरै लामो कुराहरू भइरहेको कारणले गर्दाखेरि सहरी विकास मन्त्रालय हाम्रो मुलुकको सहरसँग मात्र होइन यति मानव आश्रमसँग पनि जोडेको छ र म तपाईँहरूलाई सुखी नेपाली समृद्ध नेपालसँग हामीले समाजवाद उन्मुख पनि भनेका छौँ विश्वका धेरै देशहरूसँग हामीले जोड्दाखेरि के हुन्छ जन्मिने बित्तिकै राज्यको चाहिँ अभिभारमा हुन्छ हेर्नुहोस् त्यो बच्चाहरू र अलिकति उमेर जाने बित्तिकै अलिकति उमेर बढ्ने बित्तिकै त्यसले पढ्ने र पढाउने अधिकारहरू पाउँछ हेर्नुहोस् र त्यसपछि जब यङ हुन्छ त्यसले पढिसकेपछि त्यसको जागिरको सवाल हुन्छ जागिर पाउने चाहिँ राज्यको दायित्व हुन्छ र वृद्ध हुँदाखेरि वृद्धाश्रम हुन्छ र बिरामी पर्दाखेरि बिमारका चाहिँ धेरै कुराहरू शिक्षा स्वास्थ्य रोजगारका कुराहरू गर्छन् हेर्नुहोस् यो हाम्रो किन भयो त सरकारले गर्न सकेन भन्दाखेरि आज 70 वर्षको कालखण्ड तपाईँहरू हेर्ने होला राजनीतिक कालखण्डमा धेरैजना प्रधानमन्त्री फेरिनु बाहेक अर्को केही काम भएन अब अर्को एउटा प्रधानमन्त्री फेरौँ भनेर चाहिँ फेरि पनि कुरा आएको कारणले गर्दाखेरि जनमत सबैभन्दा ठुलो हो जनताले दिएको मतलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने मान्यता हाम्रो श्रद्धेय प्रधानमन्त्रीले बोक्नु भएको छ अहिले संविधानमा लेखेको छ कि छैन भन्ने कुरा गरेर 2072 साल आश्विन 3 गतेको संविधान जारी भइसकेपछि हामीले धेरैजनाको साधन प्राप्तपछि यो संविधान जारी गरेका हौँ र धेरैजनाको हातखुट्टा भाँचेर घरमा बसिरहेका छन् गोली पनि बोकेर बसिरहेका छन् हेर्नुहोस् यस्तो अवस्थाको मुलुकलाई समृद्ध र सुखी नेपाली बनाउँछु भन्दाखेरि केही थान प्रधानमन्त्री फेर्नको लागि मात्रै हामी लाग्ने हो र त्यसको लागि हामीले समृद्ध नेपाल सुखी नेपाली फेरि पनि बनाउनुको लागि अगाडि हामी बढ्नुपर्छ यी सबै नेपालीहरूलाई हात फैलाउनुपर्छ कि नेपाललाई सुखी र समृद्धि बनाउनलाई कमसेकम पनि राजनीति स्थायित्व चाहिन्छ भन्ने कुराहरू यसले निर्देश गरेको छ हेर्नुहोस् त्यसकारण आज म तपाईँहरूको बिचमा यो धेरै लामो कुरा नभनिकन मैले भनिसकेँ धेरै लामो त अब म गीत एउटा चाहिँ सुनाउँछु हेर्नुहोस् तपाईँलाई म अब सुनाऊ है त गीत सुनाऊ है त सुनाऊ धन हुनेलाई मन देऊ मन हुनेलाई सारथी बनाऊ धन हुनेलाई मन देऊ मन हुनेलाई
Sarathi banau Priti gasne saino deu Gau gau pugne paila deu Phiri euta buddha pathau Phiri euta buddha pathau Dharti phodne barud hoina Man pharkaune gyan deu daiva Magi hidne jogi hoina Darshan barne pujari deu Bedle ma buddha to pauchu Darshan paaye ma paila sarchu अब आउने साल हेरा हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु ओ फरफराउँछु तपाईँले धेरै ताली बजाएको म अर्को एउटा गीत सुनाउँछु किन भन्दाखेरि चार घन्टा पाँच मिनट गाएपछि कमसेकम पाँच मिनट त गाउनु पऱ्यो नि होइन अघि न तपाईँहरूको थकाइ मेट्नलाई पनि मैले गीत सुनाएको हो त्यसबाट यो राष्ट्रिय सत्तासँग जोडेको र हामी राष्ट्रिय सत्ताको बिचमा रहिरहेको नेपाली र नेपालसँग जनसँग जोडेको कारणले गर्दाखेरि यो विश्वमा चाहिँ हामीले नेपाललाई भनेर साङ्गीतिक क्षेत्रबाट चिनाउने अभ्यास छ हेर्नुहोस् त्यसकारण सङ्गीत सबैको रगतमा छ कसैले इन्कार गर्न सक्दैन त्यसकारण मैले अर्को एउटा गीत गाएर सघाउँछु है त Maya Nepal ko lagcha Nepali itihas ko Maya Nepal ko lagcha Nepali itihas ko Maya प्रकृति को लगछ कला भाषा रवेश को पुरखा को मंत्र यो जपछु चौतारी मां बसी जननी जन्म भूमि स्वर्गदपि गरिएसे ल धन्यवाद छ धन्यवाद सबैलाई धन्यवाद छ फेरि पनि एकपटक मेची महाकालीबाट आउनुभएकाहरूलाई धेरै धेरै आभार र धन्यवाद स्वागत गर्छु धन्यवाद कति राम्रो सुनिएको यो विशेष गरी यो मञ्चमा अनि स्वयं डोलमा दिदीले आएर गीत गाउनुभयो भने सबैलाई सामान्य नै लाग्छ किनकि उहाँ गाउनुहुन्छ मन्त्रीज्यूले आएर गीत गाउँदै गाउँदा अलिक फरक लाग्दो रहेछ म विशेष गरी मन्त्रीज्यूप्रति आभार प्रकट गर्न चाहन्छु र विशेष गरी मानव सेवा आश्रम काठमाडौँमा सुरुवात गरिसकेपछि हामीले काठमाडौँ महानगरपालिकाको अत्यन्तै नजिक अभिभावकत्व प्राप्त गऱ्यौँ सायद मानव सेवा आश्रम आज यहाँसम्म आउन गाह्रो थियो कठिन थियो हामी सेवा सुरुवात गरिरहेका थियौँ त्यतिखेर हामीलाई उकुस मुकुस पनि भइरहेको थियो भर्खरै सुरुवात गरेको स्रोतको पनि अभाव थियो त्यतिखेर आदरणीय मेयर साहब आइसकेपछि हामीलाई सेवामा सहजता प्रदान भयो आश्रमको अभिभावकत्व विशेष गरी घर भाडाको अभिभावकत्व महानगरपालिकाले लिइदिने बित्तिकै पनि हामी धेरै रिलिफ भएका थियौँ आज अत्यन्तै बेसी